नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सप्तकोशी नदीका कटानको बारेमा चर्चा गर्नेछौँ। झण्डै 2 महिना यता पश्चिममा तीव्र कटान गर्दै आएको सप्तकोशीले बुधबार बिहानै धार परिवर्तन गर्यो। उदयपुरको बेलका नगरपालिका 8 डुम्रेबोटेबाट पश्चिमतर्फ पसेपछि स्थानीयहरू त्रसित हुँदै बाहिर निस्किए। केही बेरपछि कटान तीव्र भएपछि स्थानीयहरू विस्थापित भएका छन्। थप जोखिम हुन सक्ने भन्दै सुरक्षाकर्मीले हजारौं सर्वसाधारणलाई सुरक्षित स्थानमा सारेका छन्। हेरौं उदयपुरबाट सरोकार संवाददाता अञ्जनी कुमार अधिकारीको यो रिपोर्ट। झण्डै 2 महिना यता पश्चिममा तीव्र कटान गर्दै आएको सप्तकोशी नदी बुधबार बिहान अन्दाजी 4 बजेको समयमा उदयपुरको बेलका नगरपालिका 8 डुम्रेबोटेबाट पश्चिमतर्फ पसेको छ। पूर्वी पहाडमा लगातारको वर्षासँगै सप्तकोशी नदीमा आएको बाढीले पछिल्लो समय पश्चिमतर्फ कटान तीव्र पारेसँगै नदी पश्चिम तटीय क्षेत्रमा पसेको हो। विशेष गरेर डुम्रेबोटेमा कटान गर्दै आएको कोशी सोही स्थानबाट बेलका नगरपालिकाका क्षेत्रको पुरानै धारमा प्रवेश गरेको हो। सप्तकोशी उदयपुरको बेलका नगरपालिका 8 डुम्रेबोटेबाट पश्चिमतर्फ पसेसँगै बेलका नगरपालिकाको 1, 2, 3, 8 र 9 नम्बर ओडाको धौरी टापु, श्रीलङ्का टापु, भगालपुर, करैया, तपेश्वरी लगायत बस्ती यति बेला डुबानमा परेका छन्। बिहान सानो धार बनाएर पश्चिमतर्फ मोडिएको कोशीले अहिलेसम्म करिब 300 मिटर कटान गरेर कोशीको ठूलो भङ्गालो नै पश्चिमतर्फ पसेको छ भने नदीले थप ठूलो भागमा कटान गरेर नदी बस्तीतर्फ जाने सम्भावना भएकाले पुरै बहाव परिवर्तन हुन सक्ने खतरा बढेको छ। सप्तकोशी नदी 34 वर्षपछि आफ्नो पुरानै धारमा फर्किएको स्थानीयको भनाइ छ। यसरी नदी पुरानो धारमा फर्कदा उदयपुर, सप्तरी र सुनसरीका बस्तीहरू प्रभावित भएका छन्। सप्तकोशीले कटान गरेपछि उदयपुरको बेलका नगरपालिका, सप्तरीको सप्तकोशी र कञ्चनपुर नगरपालिकाका साथै सुनसरीको बराहा क्षेत्र नगरपालिकाका केही बस्ती प्रभावित भएका छन्। 34 वर्षपछि सप्तकोशीले अहिले जुन धार समातेर नदी बस्तीतर्फ पसेको छ, 2045 साल अघि सोही ठाउँबाट सप्तकोशी बग्ने गरेको स्थानीय रामकुमार खड्काले बताउनुभयो। उहाँका अनुसार 2045 सालको भूकम्पपछि सप्तकोशीले धार परिवर्तन गरेर पूर्वतर्फ लागेको हो। यो कोशीको अवस्था भनेको पहिले जुन ठाउँमा थियो रामपुरको चाहिँ ओल्लो छेउबाट बगेर लालभित्ती हुँदै भागलपुर हुँदै चाहिँ गएको हो र बिचमा 2-4 भङ्गालाहरू पनि यहाँ थिए। ती भङ्गाला हामी तर्थ्यौँ, भङ्गाला भएर गएको छ। अहिले जुन कोशी फुट्नुपर्ने जुन मेन ठाउँ भङ्गालोमै पनि फुटेको छ र अरू शाखा भङ्गालाहरू अझ माथि फुटेन। त्योभन्दा तलतिर प्रयास गर्यो, त्यहाँ पनि अब सफल भनौँ र बिचबाट अहिले त्यत्रो प्रयास गर्दै पनि कोशी हिजो भनौँ न बिहानको 4 बजेर 3 मिनटमा केही मात्रामा फुटेको छ। अहिले चाहिँ गएर हामीले हेर्दा चाहिँ अब बढी फुटेर अहिले गएर चाहिँ भनौँ भाटे पुल हुँदै फेरि त्यही लालभित्ती जाने सम्भावना चाहिँ अहिले हामीले देखिसकेका छौँ। कति वर्षपछि कोशी पुनः फेरि आफ्नै साबिकको ठाउँमा जाँदैछ? अहिले भनौँ 39 वर्षपछि चाहिँ यो कोशी आफ्नो ठाउँमा जान्छ। 45 सालको भूकम्पमा उता गएको हो, त्यसपछि उतै गइरहेको थियो। अहिले चाहिँ 39 वर्ष होला, 39 वर्षपछि चाहिँ आफ्नो ठाउँमा बाटो लिँदैछ। कोशी पूर्व फर्केपछि त्यहाँ 2051 साल पछिबाट हाल कोशी पसेको स्थानमा बस्ती बस्न थालिएको हो।
अहिले कोसीले धार परिवर्तन गरेर पुरानै ठाउँमा आउँदा पछि बसोबास गरेका बस्ती प्रभावित भएका छन् भने नदीले पुराना बस्तीमा समेत क्षति पुग्ने देखिएको छ। बेलका नगरपालिका वडा नम्बर 3 का वडा सदस्य फालुग्ना कार्कीका अनुसार नगरको वडा नम्बर 1, 2, 3, 8 र 9 का बस्ती बाढीले प्रभावित भएका छन्। बाढीले बेलकामा मात्रै करिब 20,000 मानिस प्रभावित हुने देखिएको छ। बेलका नगरपालिकाको वडा नम्बर 3 मा मात्र 900 घर परिवार प्रभावित हुने भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सप्तकोशी नदीमा अस्थायी बाँध बाँधेको भए पनि उक्त बाँध बाढीले कटान गरेको छ। बाढी प्रभावितहरू मध्ये केही अहिले आफन्तका घरमा आश्रय लिएर बसेका छन् भने केही बाढी पीडितहरू घरबाट निक्लिन चाहेका छैनन्। उनीहरूले उचित व्यवस्थापन गरिने भएपछि मात्रै डुबान क्षेत्रबाट बाहिर आउने बताएका छन्। अब यहाँ चाहिँ अहिले स्थानीयहरूले चाहिँ निस्किन मानिरहनु भएको छैन। एक त समुदाय निकाल्नको लागि पनि यहाँ बोर्डहरूको कमी भएको छ। अब अर्को कुरा चाहिँ अब तत्काल उहाँहरूलाई बस्ने व्यवस्था पनि भइरहेको छैन। व्यवस्था अब नगरपालिकाले कसरी गर्छ थाहा छैन। अब त्यो गर्नको लागि हामी पहल गरिरहेका छौँ। म एउटा यहाँको वडा नम्बर 3 को वडा सदस्य भएको कारणले पनि मैले पनि अनुरोध गरिरहेको छु र म आफै गएर बोर्डमा अब सम्झाएर ल्याउने क्रममा चाहिँ म अगाडि अब गरिराखेको छु। अब हिजोदेखि नै निकाल्नलाई मैले कोसिस चाहिँ भयङ्कर गरेको, तर मानिरहनु भएको छैन। अब धेरै सामानहरू छोडिएको छ, सामान ल्याउन पनि हामीलाई त्यो समस्या भइरहेको छ। अहिलेको समस्या चाहिँ यही हो। अहिले यहाँ फिलहाल उद्धार भइरहेको छ। सशस्त्र प्रहरीले, नेपाल प्रहरीले उद्धार गरिरहेको छ। उहाँहरू किन आउन चाहिरहनु भएको छैन? उहाँहरू चाहिँ अब उहाँहरूको अरू ठाउँ बसोबास नभएको कारण अब हाम्रो कहीँ गएर बस्ने ठाउँ छैन। त्यस कारणले गर्दा हामी यहाँबाट यहीँ मर्ने यहीँ बग्ने भन्दै हुनुहुन्छ। सप्तकोशीले धार परिवर्तन गरेर उदयपुर जिल्लाको बेलका नगरपालिकातर्फ पसेसँगै प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की, सडक पूर्वाधार तथा शहरी विकास मन्त्री हिमाल कार्की सहितको टोलीले नदीको स्थलगत अवलोकन गरेको छ। मन्त्रीद्वयले कोशीको कटान क्षेत्र र डुबान क्षेत्रको स्थलगत अवलोकन गरेसँगै प्रदेश, जिल्ला तथा स्थानीय तह विपद व्यवस्थापनको संयुक्त बैठक बेलका नगरपालिकामा बसेको थियो। कोशी कटानको स्थलगत अवलोकन गर्न पुगेका प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले बाढी प्रभावित क्षेत्रका जनताको जीवधनको रक्षाका लागि प्रदेश सरकारले सबै खाले विकल्प अविलम्ब परिचालन गर्ने भन्दै वर्षा पश्चात नदीलाई पुरानै धारमा फर्काउन संघीय सरकार र कोशी प्रोजेक्टसँग समन्वय गरेर काम गरिने बताए। यहाँलाई म के जानकारी गराउँ भने यो कोशीको चाहिँ बाँध अलिकति अप्ठ्यारो अवस्थामा छ। यो पल्ट बाढीले अप्ठ्यारो पार्छ भनेपछि सुरुमै आजभन्दा 1 महिना अगाडि नै म सहितको टोली र 12 बेलका नगरपालिकाको मेयर सहित हामीले यहाँ हेरेको थियौँ र त्यो हेरेरै पहल गरेपछि यहाँ केही बाँधहरू बाँध्न सुरु पनि हामीले गरेको छौँ र त्यो बाँधहरू सुरु गराउनलाई लगाएका थियौँ। र अहिले चाहिँ यो पानीको चाहिँ बहाव एकदमै बढेको र यो बस्तीतिर बस्ने पसिसकेको, यसले चाहिँ के भन्छ यतातिर खोला पुरानो धार छोडेर नयाँ धारतिर प्रवेश गरिसकेकोले अब त्यहाँ बसोबास गर्नेहरूको ज्यान जोगाउनु हाम्रो पहिलो कर्तव्य हुन्छ र उहाँहरूको ज्यान जोगाउनलाई प्रदेश सरकारको आन्तरिक मामिला मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन जुन छ त्यसलाई हामीले एकदम गम्भीरताका साथ लिएर उहाँहरूको ज्यान जोगाउनका लागि बस्ती सार्ने र त्यो बस्ती सार्नलाई स्थानीय सरकार, जिल्ला विपद व्यवस्थापन समिति र प्रदेश सरकारको संयुक्त के भन्छ उसमा चाहिँ हामी उहाँहरूको जीव ज्यानको सुरक्षामा अहिले हामी लाग्छौँ। पहिलो जीव ज्यानको सुरक्षा हो, त्यो जीव ज्यानको सुरक्षा हामी लाग्छौँ। त्योभन्दा पछाडि गएर यो नदीलाई फेरि पूर्ण रूपले आफ्नै ठाउँमा फर्काउनको लागि के त्यो चाहिँ के हो भने त्यो चाहिँ फेरि सङ्घीय सरकार र के भन्छ भने कोशी प्रोजेक्ट अन्तर्गत पनि भएकोले प्रदेश सरकारले जो हामीले जसरी यो बाँध बाँध्नलाई सुरु गर्न लगाउनलाई एउटा प्रयास गरेका थियौँ त्यसरी नै फेरि हामी त्यसलाई चाहिँ निरन्तर दिएर यो पानी साम्य हुने बित्तिकैदेखि अस्थायी बाँधदेखि लिएर स्थायी समाधानसम्ममा हामी त्यसलाई अगाडि बढाउँछौँ। पूर्वी पहाडमा लगातारको वर्षासँगै सप्तकोशी नदीमा आएको बाढीले नदीको पश्चिम तटीय क्षेत्रमा गत असार महिनादेखि निरन्तर कटान तीव्र पारेको थियो। गत असार महिनाबाट कोशी पुरानै आफ्नो धार
तर्फ सोझिन थालेपछि उक्त तटीय क्षेत्रका 25,000 भन्दा बढी मानिस विस्थापनको उच्च जोखिममा पर्दै आएका थिए। विगत 2 वर्ष यता नदी पश्चिम किनारतर्फ धकेलिएको कोसीले उदयपुरको बेलका नगरपालिकाको डुम्रे बोटीमा तीव्र कटान पश्चात बुधबार बिहानबाट नदी बस्तीतर्फ पसेको हो। नदी बस्तीतर्फ पसेसँगै सुनसरी जिल्लाको बराहा क्षेत्र नगरपालिकाको वडा नम्बर 6 र 9 को केही भागका जमिन टापुमा परिणत भएका छन्। हाल कोसीको बहाव उदयपुरको बेलका नगरपालिका वडा नम्बर 8 र 3 हुँदै बस्ती डुबान पार्दै गर्दा सुनसरीको बराहा क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 का करिब 400 घर दूरीका 2100 स्थानीय कुनै पनि बेला डुबानमा पर्ने भन्दै चिन्तित देखिएका छन्। तत्काल प्रदेश विपद व्यवस्थापन हेर्ने आन्तरिक मामिला मन्त्रालयसँग छलफल गरेर उक्त क्षेत्रका बासिन्दालाई समेत सुरक्षित स्थानमा सारिने बताइएको छ। उदयपुर जिल्लाको डुम्रीबोटे भन्ने ठाउँबाट चाहिँ कोसीको सप्तकोशी चाहिँ अहिले खटान लागेर चाहिँ भित्र प्रवेश गरेको अवस्था छ। यसमा विशेष गरी बराहा नगरपालिकाको 6 नम्बर वार्ड र 9 नम्बर वार्डलाई पनि अहिले घेराबन्दी बनाउने अवस्थामा छ र त्यहाँको जनताहरू अहिलेको अवस्थामा चाहिँ सुरक्षित रहनु भएको छ। तर त्यहाँ यही नै भन्ने स्थिति छैन, किनभने यो कोसीको र मूल कोसी नै त्यहाँनिर फर्केर गइरहेको अवस्था र बेलका नगरपालिकाको वार्ड नम्बर 8 र वार्ड नम्बर 3 का केही भागहरू जलमग्न भइसकेको अवस्था रहेको हुँदा हामीले जहाँ त्यहाँनिर रहनुभएका बसोबास गरिरहनुभएका लगभग बराहा नगरपालिकाको 6 नम्बर र 9 नम्बर वार्डका लगभग 2100 जनताहरू चाहिँ त्यहाँ अहिले चाहिँ अवस्थित हुनुहुन्छ र उहाँको अहिलेसम्मको अवस्था चाहिँ सुरक्षित देखिन्छ। तर भोलिको दिन अथवा भरेदेखि नै त्यहाँनिर के हुन्छ भन्ने अवस्था छैन। पानीको बहाव बढिरहेको अवस्था छ। यसको लागि चाहिँ हामी बराहा नगरपालिकाले यसको विषयमा सिरियसली लिएको छ र अहिले भर्खरै शिरसापरको टोली र प्रदेश सरकार जसले चाहिँ विपद व्यवस्थापनलाई हेर्नुहुन्छ केदार कार्कीज्यूको पनि उपस्थिति रहेको छ र यसको विषयमा चाहिँ हामीले छलफल गरेर उहाँहरूलाई चाहिँ उद्धार र राहत उद्धार गर्ने हो कि अथवा त्यसै ठाउँ चाहिँ उहाँहरू सुरक्षित रहनुहुन्छ कि भन्ने विषयमा चाहिँ हेरेर विचार गरेर चाहिँ उहाँहरूलाई चाहिँ के गर्ने भन्ने अभियानमा चाहिँ हामी लाग्न तयार अवस्था छ, तयारी हालमा छौँ। नदी बस्तीतर्फ सोझिएर स्थानीयहरू डुबानमा परेसँगै लगभग 2 महिनादेखिको कोसी नियन्त्रणको सबै प्रयास समेत असफल बनेको छ। गत वर्ष नै नदीले पश्चिम क्षेत्रतर्फ तीव्र कटान गर्न थालेपछि संघीय सरकारका गृहमन्त्री बालकृष्ण खाडले समेत नदीको स्थलगत अवलोकन गर्दै भारत सरकारसँग समन्वय गरेर नदी कटानको रोकथाम गरिने प्रतिबद्धता व्यक्त गरेका थिए। यसै वर्ष समेत परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले स्थलगत अवलोकन गर्दै रोकथामका उपाय खोज्न सम्बन्धित निकायलाई निर्देशन दिएका थिए। संघीय सरकारका ती सबै कार्य यति बेला कोसीमा आएको बाढीले बगाएको छ। बेलका नगरपालिकाका मेयर अशोक कार्की आफू निर्वाचित भएदेखि निरन्तर कोसी रोक्न लागि परेको भए पनि उक्त सबै प्रयास विफल भएको बताउँछन्। उनका अनुसार नगरले आफ्नो सामर्थ्यले भ्याएसम्म सबै खाले उपाय अपनाउँदा समेत कोसी रोक्न नसकेको भन्दै अब डुबान क्षेत्रका जनताको जीवधनको रक्षा गर्नुको विकल्प नरहेको जिकिर गरे। मेयर कार्कीका अनुसार नदी बस्तीतर्फ पसेसँगै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले डुबान क्षेत्रका करिब 800 घर परिवारको उद्धार गरिसकेका छन्। मेयर कार्कीले कोसी सम्झौता अनुसार नेपाल सरकारले नदीको पूर्वी तटमा चाहिँ बाँध लगाउन माग समेत गरेका छन्। हजुर, अब अहिले बेलका नगरपालिका अत्यन्तै विपदको अवस्थामा छ। हामी 1 महिना झन् 17-18 दिन भयो आजसम्म निरन्तर बाँध हामी फुट्छ, बाँध भन्नाले कोसी पस्छ भन्ने थियो। त्यसलाई व्यवस्थापन गर्न लागिरहेका थियौँ र हाम्रो स्थानीय स्रोत साधन भरपुर हामीले प्रयास गऱ्यौँ र पनि यसलाई प्रदेश जिल्ला विपद र सङ्घको समेत प्रोजेक्ट ल्याएर बेन जिल्ला र हाम्रो चाहिँ सिँचाइ विभागको टिमसँग आएर 1 महिना काम गऱ्यो र पनि केही लगाएर नेपालकै ठुलो नदी कोसी नदी भएकाले यसलाई हामीले व्यवस्था गर्न सकेनौँ। अन्तत आज बिहान 2-2:30 बजीतिर बाँध फुट्यो, कोसी पसिया छ। यसले गर्दा बेलका नगरपालिका वडा नम्बर 9, 8, 3, 2 र 1 र सुनसरीको बराहा नगरपालिकाको 9 र 6 केही बस्ती समेत चाहिँ अहिले अत्यन्त जोखिममा छ र हामीले अहिले बिहानको 11 बजीसम्म ट्र्याक्टर मार्फत झन् 50 ट्र्याक्टरमा प्रवेश गराएर लिँदाखेरि झन् 700 घर परिवारलाई हामीले अहिले चाहिँ सुरक्षित ठाउँमा ल्याएका छौँ र अझै पनि हामी 1700-1800 घर परिवारलाई ल्याउनु छ। यसको लागि लागिरहेका छौँ र अहिले चाहिँ हामीसँग विशेष गरेर एपिएफको टिम, नेपाल प्रहरी, आर्मीको टिम चाहिँ विशेष प्राविधिक टिम आएर पानी बोर्डले गर्दा प्लास्टिक बोर्ड ल्याएर त्यो बोर्ड मार्फत चाहिँ अहिले धेरै मान्छे उद्धार भइरहेको छ र हामी अब यसलाई चाँडै आज बेलुकासम्ममा सबै मान्छेहरूलाई सुरक्षित ठाउँमा ल्याइसक्छौँ। सँगसँगै कोसीलाई दीर्घकालीन व्यवस्थापनको लागि चाहिँ नेपाल सरकारलाई समयमै यो चाहिँ वास्तवमा नेपाल भारत बिचको जुन सन्धि छ 1950 को यसलाई पुनर्गठन गरेर
बेलैमा आउँदो समयमा नै यसलाई चाहिँ नै भारत सरकारले नै जसरी पूर्वपट्टि कोशी तटबान्ध बाँधेको छ र पश्चिमपट्टि त्यसरी बाँध्नको लागि मैले नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यदि यो भएन भने बेलका नगरपालिका मात्रै होइन, सप्तरी सुनसरीको धेरै जनताहरू 50,000 मान्छेको बसोबास चाहिँ बसोबासबिन हुने अवस्थामा छ। सप्तकोशी नदीले धार परिवर्तन गरेर पश्चिम तटीय क्षेत्रका गाउँमा पसेसँगै उक्त क्षेत्रका विस्थापित 2500 परिवारको तत्काल उद्धार सुरु गरिएको छ। अहिलेसम्म करिब 2000 परिवारको उद्धार गरिसकिएको उदयपुरका प्रमुख जिल्लाधिकारी वीरेन्द्र कुमार यादवले जानकारी दिएका छन्। बेलका नगरपालिका 8 डुम्री बोटेबाट झण्डै 300 मिटर जमिन कटान गरी कोशी गाउँमा पसेको हो। बुधबार बिहान पसेको कोशीले बेलका नगरपालिकाको 3, 8 र 9 तथा सुनसरीको बराहा क्षेत्र नगरपालिकाको 6 र 9 नम्बर ओडाका 2500 परिवार तत्काल विस्थापित हुन पुगेका हुन्। नदी बस्तीतर्फ पसेर विस्थापित भएकाको घर परिवारलाई तत्काल उद्धार गरी उच्च स्थानमा रहेका विद्यालय, सामुदायिक भवन, मन्दिर तथा चर्चमा राखिने समेत प्रमुख जिल्ला अधिकारी यादवले बताए। उनका अनुसार तत्काल आवश्यक बन्दोबस्तीका सामानहरू प्रदेश सरकार र नेपाल रेड क्रसबाट उपलब्ध गराएर नेपाल प्रहरी, सशस्त्र प्रहरी नेपाली सेनाले उद्धार गरिरहेको छ। कार्य र रेस्क्यु गर्ने कार्य तत्काल चाहिँ सुरक्षा निकायको उसमा नेपाल प्रहरी र एटिएफ लगायतका सुरक्षा निकायको उसमा चाहिँ तत्काल चाहिँ गरिराख्ने र बन्दोबस्तीको सामग्रीको लागि चाहिँ तत्काल चाहिँ अहिले प्रदेश सरकारबाट पनि तत्काल र अहिले रेड क्रसको पनि सहयोग गर्ने भएको छ। यो बन्दोबस्ती लगायतका रेस्क्युको काममा चाहिँ सबैजना सक्रिय भएर लाग्ने र अझै पानीको बहाव कम नभएको हुनाले अझै सबैजना सचेत भएरै त्यसतिर लाग्ने। पहाडी क्षेत्रमा केही दिन यता अविरल वर्षासँगै आएको बाढीले सप्तकोशी नदीमा पानीको बहाव बढेपछि उदयपुरको बेलका नगरपालिका 8 डुम्रे बोटमा कटान गरी कोशी गाउँमा पसेको हो। बाढी पसेपछि बेलका नगरपालिकाको ओडा नम्बर 1, 2, 3, 8 र 9 तथा सुनसरीको बराहा क्षेत्र नगरपालिकाको ओडा नम्बर 6 र 9 का स्थानीय प्रभावित भएका छन्। प्रभावित क्षेत्रका स्थानीय घरमा भएको खाद्यान्न, लत्ता, कपडा र वस्तुभाव लिएर सुरक्षित स्थानतर्फ गएका छन्। अहिलेकै अवस्थामा कोशीको बहाव बढ्दै गए नदीले सप्तरीको सप्तकोशी नगरपालिकाका 6 र 7 नम्बर ओडामा समेत असर गर्ने सम्भावना रहेको सप्तकोशी नगरपालिकाका नगर प्रमुख कृष्ण ढकालले जानकारी दिए। उता नदीको बहाव बढ्दै जाँदा सप्तरी जिल्लाकै कञ्चनरूप नगरपालिकाको ओडा नम्बर 1, 2, 4, 5 र 10 मा समेत असर पर्ने अनुमान गरिएको छ। राज्यले बेलैमै चासो नदिँदा बेलका नगरपालिका क्षेत्रको सयौं बिघा खेतीयोग्य जमिन जलमग्न हुन पुगेको छ भने हजारौं जनता घरबार विहीनको अवस्थामा पुग्ने भएका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा सप्तकोशी कटानका बारेमा तयार पारिएको सामग्री प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा तथ्यबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। छिटो, छरितो, सत्य, तथ्य र निष्पक्ष अनि प्रत्यक्ष समाचारहरूका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।